प्रत्येक वर्ष अश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध मङ्गलबारदेखि सुरु भएको छ। अश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अश्विन कृष्ण औँसीसम्म पितृहरूलाई सम्झने गरिन्छ। सोह्र दिनसम्म चल्ने श्राद्धमा आफ्ना दिवंगत पितृको पुण्यतिथिमा सिद्धदान, तर्पण र पिण्डदान गरिन्छ। चाडपर्वमा देवी देवतालाई सम्झनु अघि पितृहरूलाई खुसी पार्नुपर्ने मान्यता सनातन हिन्दू धर्मावलम्बी बीच सोह्र श्राद्धको महत्त्व रहेको छ। हाम्रो पितृहरूको हामीलाई आशीर्वाद पनि चाहियो, देवताको वरदान पनि चाहियो। हाम्रो पितृहरूको आशीर्वाद पाएका छैनौँ र देवताको वरदान पनि हामीले पाएका छैनौँ भने त हाम्रो जीवनमा केही गर्न सक्दैनौँ। त्यसो हुनाले आफ्नो यस कीर्तिको लागि, आफ्नो समृद्धिको लागि, धन सम्पत्तिको सुखको लागि, सन्तान पक्षको सुखको लागि, त्यसैको लागि पितृको आशीर्वाद अनिवार्य भएको हुनाले पितृ खुसी पार्नको लागि चाहिँ यो सोह्र श्राद्धमा श्राद्ध गर्नु अनिवार्य नै हुन्छ। सनातन धर्मावलम्बीले वैदिक विधि अनुसार घर, डेरा, नदीका किनार, घाट लगायत तीर्थस्थलमा गएर पितृको श्राद्ध गर्ने गर्दछन्। आफ्ना दिवंगत पितृलाई सम्झेर श्राद्ध गर्दा पितृको आशीर्वाद र देवताको वरदान पाइने धार्मिक विश्वास रहिआएको छ। अब सोह्र श्राद्ध भनेको जम्मा सोह्रवटा श्राद्ध हुन्छ। त्यसमा तिथि त परेवादेखि चाहिँ औँसीसम्म जम्मा पन्ध्रवटा तिथि हुन्छ। सोह्र श्राद्ध भने चाहिँ महालय यो चाहिँ मातामह श्राद्धलाई शुद्ध जोडेर सोह्रवटा चाहिँ पुगेको हुनाले त्यसलाई चाहिँ सोह्र श्राद्ध भनिन्छ। त्यसो हुनाले चाहिँ यो बेलामा चाहिँ सोह्र श्राद्धमा पितृहरूको आशीर्वाद दिनको लागि, पितृतृप्त गराउनको लागि, पितृहरूको खुसी पार्नको लागि चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ। सोह्र श्राद्धमा काठमाडौँको गोकर्णेश्वर, जनकपुर धाम, मुक्तिनाथ, तनहुँको देवघाट लगायतका धार्मिक स्थलहरूमा दिवंगत पितृहरूलाई सम्मानका साथ श्राद्ध गर्ने गरिन्छ। सोह्र श्राद्धको समाप्तिसँगै घटस्थापना सुरु भएर दसैँ सुरु हुने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ।